नमस्कार। नेपाल टेलिभिजनको यो स्रष्टा र सिर्जना कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपालको पूर्वी तराई झापा मोरङ सुनसरीमा बसोबास गर्दै आएको सन्थाल समुदाय आफ्नो भाषा, साहित्य र संस्कृतिमा निकै समृद्ध मानिन्छ। आजको कार्यक्रममा हामी सन्थाली भाषा संस्कृतिका अभियन्ता तथा अध्येता युवा स्रष्टा शिव मुर्मुसँगको संवादसहित संस्कृतिका अनेक आयामबारे कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। नेपालका आदिवासी जनजातिमध्ये तराईमा बसोबास गर्ने सन्थाल जाति भाषा, जीवनशैली, रीतिरिवाज र संस्कृतिका दृष्टिले विशिष्ट छ। सन्थाली, सन्थाल, सोन्थाल, सन्डाल, सन्ताल, सेन्ताली जस्ता वैकल्पिक नामहरूले चिनिने सन्थालहरूको बसोबास नेपालको मोरङ, झापा र सुनसरीमा रहेको छ। नेपालमा सन्थालहरूको कुल जनसङ्ख्या 51,735 रहेको छ। यसको 95% भन्दा बढी झापा र मोरङमा बसोबास गर्दछन्। सन्थाल जाति आफ्नो भाषा र विशिष्ट संस्कृति हुँदाहुँदै पनि अति सीमान्तीकृत जनजातिका रूपमा रहन पुगेको छ। अत्यन्त मेहनती, स्वाभिमानी र अनुशासित यिनीहरू प्रकृति पूजक हुन् र सकेसम्म जङ्गलको नजिक बस्न रुचाउने हुन्छन्। यिनीहरूको धर्म, संस्कृति पनि अलग छ। ठाकुरज्यू यिनीहरूको कुल देवता र मारनबुरु पितृदेव हुन्। धनुकाँड यिनीहरूको सामाजिक हतियार हो। सन्थाली समुदाय आफ्ना परम्परागत सिप र हस्तकलामा पनि निकै समृद्ध मानिन्छ। स्थानीय वनस्पतिबाट र प्राकृतिक झारपातबाट आफ्ना कलाहरू र हस्तकलाहरू सिर्जना गर्दै आएको यो समुदाय आफ्नो विशिष्ट पहिचान बनाउन सफल छ। सन्थाल समुदाय कलात्मक चेतना भएको निपुण जाति हो। सन्थाल महिलाहरू हस्तकला र भित्तेचित्रमा निपुण छन्। सन्थाल महिलाहरूको सिप परम्परागत घरका भित्ताहरूमा कोरिने चित्रहरूमा पनि झल्किन्छ। माटो र परालबाट निर्माण भएका भित्ताहरूमा कुँदिने चित्रकलामा उनीहरूको सिप र निजत्व पाइन्छ। सामान्यतः यस्ता चित्रहरूमा फूल, चराहरू, फलफूल, बिरुवा, जनावर आदिका आकृतिहरू सिर्जना गरिएका हुन्छन्। यस्ता आकृतिहरू रेखाकृति र त्रिआयामिक समेत हुने गरेका छन्। यसबाट प्रकृतिसितको सन्थाल जातिको गहिरो सम्बन्धलाई समेत प्रतिबिम्बित गरेको छ। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ हाम्रो अब जस्तो कि कलाहरूमा चाहिँ अब प्रत्येक प्राय हाम्रो सन्थालहरूको चाहिँ अहिलेसम्म पनि माटो घरमाहरू हुन्छ होइन, घरहरू हुन्छ। त्यसमा चाहिँ अब हाम्रो कस्तो हुन्छ भने अब जस्तो मयूरको चित्रहरू बनाउने, फुलहरू बनाउने, भित्ताहरूमा चाहिँ माटोबाटै बनाउने होइन। अब गेट अब यस्तो अब ढोकाको अगाडिहरूमा पनि फुलहरू बनाउने, अनि यसो गेटहरू पऱ्यो भने चाहिँ ठ्याक्कै अब त्यहाँ चाहिँ फुलको केही डिजाइनहरू बनाएर चाहिँ यसो अलिक स्वागत गर्ने खालका गेटहरू माटोबाटै बनाउने होइन। त्यस प्रकारका छन्। अब यसो अब अहिले त अब धेरै सन्थालहरू त पढ्नुहुन्छ होइन। उहाँहरूको अब कलाहरू चाहिँ अब यसो अब इङ्ग्लिस मिडियमहरूबाट पढ्नुहुन्छ भने त अब कि स्कुल हुँदै नै आफ्नो कलाहरू चाहिँ प्रदर्शन गर्नुहुन्छ। अहिले चाहिँ अब आधुनिक तरिकाले पढाइ लेखाइतिर बढी कलाहरू देखाउनुहुन्छ होइन। अब अहिले चाहिँ अब प्राकृतिक रूपमा जोडिँदाखेरि चाहिँ अब घर हुँदै चाहिँ अब पुराना बुवा आमाहरूले चाहिँ अब यसो घरमा चाहिँ ती मयूरका चित्रहरू होइन, फुलका चित्रहरू, कलाहरू बनाएर चाहिँ र अर्को हाम्रो घरमै बनाउने चाहिँ अब अहिले बस्नलाई पनि एउटा जुन पार्कम भन्छौँ होइन, त आफै बनाएर चाहिँ उहाँहरू
बस्नुहुन्छ हैन। अब हाम्रो अब कुचो पनि आफै बनाउँछौँ हैन। अनेक प्रकारको चाहिँ आफूलाई आवश्यक पर्ने कुराहरू चाहिँ हामी आफै बनाउने चाहिँ अब जस्तो हलोहरू पनि प्राय आफै बनाउँछौँ हैन। अनि त्यसपछि हरेक कृषिका कुराहरू चाहिँ आफ्नै अब आफूलाई दैनिक जीवनमा आवश्यक पर्ने कुराहरू प्राय आफ्नै चाहिँ बनाउने। अब जस्तो कि माछा मार्दाखेरि ढोक्साहरू हाम्रो टुसी भन्छौँ हैन, साइरा भन्छौँ ढोक्सालाई, त्यो आफै बनाएर चाहिँ आफ्नै जीवनस्तर अथवा आफूले बाँच्नको लागि चाहिँ हरेक प्रकारका कलाहरू आफ्नै कलाहरूले चाहिँ गरेर चाहिँ बनाउने योजना छ। एउटा अब ओछ्याउनको लागि पटिए पनि हामी हेर्छौँ जुन चाहिँ थाकलबाट बन्छ हैन। त्यसरी नै हरेक प्रकारका कलाहरू चाहिँ आफ्नो अहिलेसम्म पनि त्यो विद्यमानमै छ, अहिलेसम्म रहिरहेको छ त्यो हाम्रो कलाहरू। प्रोटो अस्ट्रोलोइड जातीय समूहमा वर्गीकृत सन्थालहरूको आफ्नै भाषा छ। यो भाषालाई सन्थाल वा सन्थाली भाषा भनिन्छ। यो भाषा अस्ट्रो एसियाली भाषा परिवारको मानिन्छ। यो भाषा मुन्द्री भाषासँग नजिकको र भियतनामी र खमेर भाषासँग टाढाको सम्बन्ध छ। सन्थाली भाषाको आफ्नै लिपि पनि विकास गरिएको छ। सन् 1925मा रघुनाथ मुर्मुले ओल्चिकी लिपि विकास नगरुन्जेलसम्म भारतका सन्थालहरूले ल्याटिन, रोमन, देवनागरी, ओरिया र बाङ्ला लेखन प्रणाली र लिपिकै प्रयोग गरिन्थ्यो। सन्थाली भाषाको आफ्नै ओल्चिकी लिपि पनि विकास गरिएको छ। सन्थाली वर्णमाला भने चाहिँ हाम्रो अब सन् 1925 सालमा नै पण्डित रघुनाथ मुर्मुले हाम्रो चाहिँ सन्थाली वर्णमाला ओल्चिकी लिपि भनेर हाम्रो आविष्कार गरिसक्नु भएको छ, जुन चाहिँ उहाँले 25 वर्षको उमेरमा निर्माण गर्नुभएको थियो र 2025 सालमा चाहिँ हाम्रो सनको आधारमा चाहिँ हाम्रो 100 वर्ष चाहिँ पुरा हुन्छ हाम्रो लिपि हैन। अब यो मैले त्यति लगभग 4-5 वर्ष भयो यसको खोजी नीति गरेर मैले 2074 सालमा पनि मैले पहिलो संस्करण सन्थाली वर्णमालाको प्रकाशन गरेको थिएँ र 2078 सालमा पनि मैले सन्थाली वर्णमाला प्रकाशन गरेँ हैन। अब यो प्रकाशन गर्ने क्रममा चाहिँ मैले नेपालमा चाहिँ अब सन्थाली वर्णमाला अथवा आफ्नो लिपिमा लेख्ने क्रमहरू चाहिँ निकै कम भेटिएको थियो हैन। अब लोप हुने अवस्थामा देखिएको थियो। त्यस कारणले चाहिँ मैले यो सन्थाली वर्ण मार्फत चाहिँ अब लिपिलाई उजागर गर्ने र उत्थान गर्नेको निम्ति चाहिँ मैले यो लिपिलाई आविष्कार गरेर चाहिँ एउटा सन्थाली वर्णमाला पुस्तक चाहिँ लेखेर चाहिँ सम्पादन गरेर चाहिँ मैले जुन नेपालमा भएको सन्थाल समुदायहरूलाई चाहिँ यो सन्थाली लिपिबाट आफ्नो भाषाबाट चाहिँ लेखेर आफ्नो साहित्यिक आफ्नो जुन लोकगीतहरू लोक कथाहरू चाहिँ आफ्नै भाषा आफ्नो लिपिबाट लेख्नुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ विशेष जोड दिएर चाहिँ मैले यो लिपिलाई उजागर र उत्थान गर्नको निम्ति चाहिँ मैले अगाडि बढेँ। एउटै वर्णमाला त्यही हो हाम्रो चाहिँ अब नेपालको परिप्रेक्ष्यमा चाहिँ कस्तो मैले ट्रान्सलेसन गरेको छु नेपाली टु इङ्ग्लिस हैन। त्यही अल्चिकी लिपिलाई चाहिँ अब कसरी नेपालीबाट चाहिँ अलिकति तल अल्चिकीको तल चाहिँ देवनागरिक र यता रोमनले चाहिँ सहायताले चाहिँ कसरी सिक्ने त अलिक सहज तरिकाले। अहिले त विद्यालयहरू पनि छैन नेपालमा हैन। यसलाई चाहिँ प्रत्येक घर घरमा पुगिसकेपछि कसैले चाहिँ अब कसैले देवनागरिक अथवा रोमन कसैले आउँछ भने त्यो चाहिँ सहज तरिकाले चाहिँ उसले आफ्नो अल्चिकी लिपिलाई चाहिँ उल्था गरेर अनुवाद गरेर चाहिँ उसले लेख्न सक्छ। तर कतिपय शब्दहरू यस्तो पनि हुनसक्छ भने अब जति हाम्रो सन्थाली भाषामा बोलिने शब्दहरू चाहिँ कतिपय इङ्ग्लिस र रोमन लिपि र नेपालीमा देवनागरी लिपिमा लेखिने शब्दहरू चाहिँ स्पष्ट रूपले लेखिँदैन। त्यति बेला चाहिँ अलिकति हामीलाई यो लिपि ट्रान्सलेसन गरेर पनि अलिकति चाहिँ गाह्रो हुनसक्छ हैन रोमनबाट लेख्दाखेरि। तर अल्चिकीबाट लेख्यो भने त्यो शब्दहरू चाहिँ अलिक शुद्धताको साथ चाहिँ लेख्न सकिन्छ यो अल्चिकी लिपि। र जुन पण्डित रघुनाथले बनाउनु भएको अल्चिकी लिपि वर्ण त्यही वर्णलाई चाहिँ मैले चाहिँ एउटा यो नेपालीमा अनुवाद र यता देवनागरीमा अनुवाद र यता इङ्ग्लिसको रोमनमा चाहिँ अनुवाद गरेर चाहिँ त्यसैले नै मैले लेखेको हो। सन्थाली समुदाय आफ्नो लोकगीत परम्परामा निकै समृद्ध छ। लोकगाथाहरू लोककथाहरू र निरन्तर रूपमा आफ्नो परम्परालाई अभ्यास गर्दै आएको छ। यो समुदायका आफ्नै बाजागाजा छन्, आफ्नै समृद्ध नृत्य परम्परा पनि रहेको छ। सन्थाल मनोरञ्जन रुचाउने जनजाति हो। यिनीहरू सङ्गीत गायन र नृत्यमा निपुण मानिन्छन्।
यिनीहरूको सङ्गीत र नाचप्रति अगाध प्रेम रहेको पाइन्छ। यिनीहरूले नाचगान र सङ्गीतलाई ईश्वरको प्रसादकै रूपमा मान्ने हुनाले यिनीहरूको संस्कृतिको केन्द्रमा नाचगान रहेको छ। यो जातिले सङ्गीत र नाचगान पनि ईश्वरबाट सिकेको कुरा यिनीहरूबीच प्रचलित कथामा उल्लेख छ। अहिलेको अवस्थामा चाहिँ अब लोकगीत भन्नुहुन्छ भने अब त्यति खासै लोप पनि भएको छैन। प्राय अहिले अब हाम्रो त पहिले वर्ष पछि अब 6-7वटा पर्वहरू आइरहेको छन् होइन। जस्तै कि पहिलो सुराही हुन्छ होइन, महान पर्व। त्यसमा पनि सुराही गीत गाइन्छ होइन। त्यसपछि बाहा हुन्छ, बाहामा पनि बाहा गीत हुन्छ, त्यसको पनि नाच हुन्छ। त्यसपछि जान्थाड, त्यहाँदेखि हेर हुँदै अब अरू पनि अब चाहिँ त्यही अनुसारको पर्व अनुसारको गीतहरू हुने भएको कारणले चाहिँ त्यस्तो नेपालको परिप्रेक्ष्यमा चाहिँ हाम्रो सन्थाली लोकगीतहरू चाहिँ लोप भएको त्यस्तो देखिँदैन। तर पुरानो पुर्खाहरूले चाहिँ गाउनुहुन्छ। तर अहिलेको मोडर्न सोसाइटीका हाम्रो सन्थाल समुदाय दिदीबहिनीहरूले चाहिँ अथवा दाजुभाइहरूले चाहिँ त्यति चाहिँ आफ्नो लोकगीतमा रमाएको जस्तो देखिँदैन होइन। अब जस्तो कि पुरानो आमाबुवाहरूले चाहिँ अब उहाँहरूले चाहिँ गाउनुहुन्छ। तर अहिलेको जुन युवाहरू पढ्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो लोकगीतमा चाहिँ यसो गीत गाएको अथवा यसो कहीँ पनि गीत गाउन चाहिँ उहाँहरूले अलिक लजाउनुहुन्छ। अहिलेको मोडर्न अनुसारको गीतमा चाहिँ उहाँहरू चाहिँ रमाउन चाहनुहुन्छ नेपालको परिप्रेक्ष्यमा। अब यसमा चाहिँ अब अलिक आफ्नो जुन पहिले छ परम्परागत गीतमा चाहिँ अलिकति अहिलेको सन्थाल समुदाय चाहिँ अलिकति लागेको भए चाहिँ अलिक पछिको दिनमा पनि अहिले अब जुन लोप हुने अवस्थामा देखिन्छ होइन। अब अलिक उत्थान गर्न सकिन्छ कि होइन भन्ने चाहिँ अब यसरी चाहिँ अगाडि बढ्यो भने चाहिँ हाम्रो सन्थाली जुन लोकगीत छ अलिक जुगौजुगसँग बाँचेर चाहिँ रहन्छ भन्ने चाहिँ एउटा आश पनि छ। कि जन्मको बेलामा अब त्यो पनि छुट्टै प्रकारको गीतहरू हुन्छ होइन। जस्तो मलाई ठ्याक्कै फेरि याद हुँदैन छैन गीतहरू। आमाहरू उहाँहरूलाई चाहिँ गाउनुहुन्छ होइन। अब जस्तो कि अब विवाहको प्रकारमा पनि विवाहको बेलामा पनि अब बेमा अब पनि अब गाइन्छ होइन। अब 2 दिनको बे हुन्छ होइन। यता अब त्यस दिनमा पनि पहिलो दिन गाउने, दोस्रो दिन गाउने, छुट्टै छुट्टै प्रकारको तेस्रो दिनसम्म होइन। त्यसरी चाहिँ छुट्टै गीतहरू गाउने। अर्को अब रोप्ने क्रममा पनि पहिले धान रोप्ने क्रममा चाहिँ प्राकृतिकसम्म चाहिँ यसो धान रोप्दै गर्दा पनि यो बर्खाको बेला चाहिँ गाउने होइन। छुट्टै विभिन्न प्रकारको चाहिँ अब तिनीहरू अवस्था अनुसार अब मृत्युको अब दाह संस्कार गर्ने बेला पनि त्यति बेला पनि गाउने होइन। त्यही अनुसारले अब दसैँको बेलामा पनि एउटा छुट्टै प्रकारको तपाईँहरूले हेर्नु भएको छ होइन। दसैँ पनि गाउने नाच्ने त्यो प्रकारको हुन्छ होइन। ती यसरी चाहिँ हाम्रो लोकगीतहरू चाहिँ अगाडि बढेको देखिन्छ। हरेक गीतमाहरूमा चाहिँ अब प्रकृतिलाई सम्बोधन गरेर गीतहरू गाइएको हुन्छ। अब देशभक्तका गीतहरू गाइएको हुन्छ होइन। आफ्नो संस्कार, आफ्नो सन्थाल, हाम्रो समाजलाई उत्थान हुने, जागरुक हुने खालका होइन सबै प्रकारका गीतहरू चाहिँ समेटिएर चाहिँ लेखिएको हुन्छ। र एउटा जुन पर्व अथवा कुनै संस्कार हुन्छ त्यो पर्वलाई अथवा त्यो संस्कारलाई सम्बोधन गरेर गाइएको हुन्छ। आफ्नो लोकगीतमा चाहिँ ती कुराहरू विशेष दर्शाएको पाइन्छ। बाजाहरू अहिले जस्तो हामीले जस्तो पहिले भन्छौँ तुन्दा होइन, टामाक, तरिय, हार्मोनियम अनि त्यसो ढोल होइन, ढोलक अनि अरू रिता बनाम होइन। यी प्रकारले चाहिँ धेरै अब नाच अनुसारको फरक पर्छ। जस्तो कि दसैँमा हामी प्राय के भन्नुहुन्छ अब ढोल होइन, त्यो टामाक पनि हुन्छ होइन। अनि एउटा जुन ड्रेसमा हुन्छ नि एउटा घुङ्ग्रू, यसलाई घुङ्ग्रू भन्छ, जुन नाच्दाखेरि बज्छ होइन। अब जस्तो कि अब ऊ पनि भन्छ करताल पनि भन्छ, यसो हातमा बजाउने होइन। ती प्रकारको करताल भन्छ होइन। त्यो पनि प्रकारको आवाज निस्किन्छ होइन। त्यसै गरी चाहिँ अब जस्तो यी तुन्दा टामाक र ढोल र दसैँको परिपक्व कुरा गर्दाखेरि चाहिँ होइन करताल अनि त्यो घुङ्ग्रुहरू हुन्छ होइन। अब जस्तो कि अब पर्व पछि र नाचमा अब फरक हुने भएको कारणले चाहिँ त्यो अनुसार चाहिँ अब त्यहाँ अब लोकबाजाहरू पनि फरक प्रयोग हुनसक्छ होइन। त्यही प्रकारले चाहिँ अब त्यसमा चाहिँ अब जस्तो प्राय तुन्दा टामाकहरू चाहिँ प्राय
धेरै प्रयोग हुन्छन्, जस्तो विवाहमा पनि होइन, बाहा पर्वमा पनि अब त्यही अनि ढोल भनेको यो विवाहमा पनि प्रयोग गरिन्छ होइन। त्यसरी चाहिँ अब विभिन्न प्रकारको चाहिँ सम्पूर्ण चाडपर्व जस्तो कि संस्कार संस्कृतिमा पनि हरेक कुरामा चाहिँ यी बाजाहरू चाहिँ लोकबाजाहरू चाहिँ प्रयोग गरिन्छ। सन्थालहरूको संस्कृति, भाषा, परम्परा र संस्कृति मौलिक छ, तर यिनको अनुसन्धान अध्ययन सीमित मात्र भएको छ। आर्थिक, शैक्षिक र सामाजिक दृष्टिले पछि पर्न पुगेका यिनीहरूको आफ्नो इतिहास र संस्कृतिको संरक्षण र शोध गर्न सक्ने सामर्थ्य छैन। यिनका वेशभूषा, बाजागाजा, सांस्कृतिक अभ्यासहरू हराउँदैछन्। हाम्रो अब वेशभूषामा प्राय यता पुरुषहरू अथवा ले चाहिँ हाम्रो अब पञ्चीडिङ्गा होइन, अब यो दढी भन्छ होइन, अब यहाँ टाउकोमा लाउने। अनि त्यसपछि अब पहिले चाहिँ अब जुत्ताहरू लाउने चलन छ। अहिले त सोसाइटी अनुसार कोटहरू, जुत्ताहरू, पञ्चीडिङ्गा अनि यसो दढीहरू लगाएर चाहिँ अहिले उ गर्नुहुन्छ पुरुषहरूले चाहिँ होइन। अब महिलाहरूले चाहिँ अब वेशभूषामा अब यता लुङ्गी पञ्ची खासमा यता पहिरन, अनि यता यस्तो हातमाहरू गरगहनाहरू लाउने होइन। अब यसो अब माछाका डिजाइनहरूबाट यसो गहनाहरूको यहाँ बनाएर चाहिँ बान्ने टाउकोमा होइन, यहाँ चाहिँ अब गहनाकै होइन, त्यसरी छ होइन। अब त्यसरी अहिले चाहिँ अब अहिलेको सोसाइटी मोडर्न अनुसार पहिलेभन्दा चाहिँ जुन पहिलेको पिँढीहरूले जुन लाउनुहुन्थ्यो जुन परम्परागत पोसाकहरू, त्योभन्दा चाहिँ अलिक परिवर्तन भएर चाहिँ अहिले चाहिँ अलिक नयाँ तरिकाले चाहिँ त्यही पहिलेकै संस्कार अथवा पहिलेकै पोसाकहरूलाई चाहिँ अलिकति सम्बोधन गरेर अहिलेको अलिक नयाँ तरिकाले अलिक राम्रो देखिने खालको अलिक स्याहारपटारहरू चाहिँ अलिक राम्रो तरिकाले चाहिँ अहिले लगाएर चाहिँ अब खास गरी महिलाहरूको चाहिँ लुङ्गी पञ्ची लगाएर चाहिँ उहाँहरू आफूलाई अब महिला सन्थाली महिलाहरूले चाहिँ अब जस्तो कि चिनाउनलाई चाहिँ उहाँहरूले चाहिँ कोसिस गर्नुहुन्छ। मूलतः हिन्दू धर्म मान्ने सन्थालहरू केही क्रिस्चियन धर्ममा परिवर्तित तीव्र गतिमा भइरहेकाले पनि परम्परा लोप हुने खतरा बढेको सन्थाल अगुवाहरूले अनुमान गरेका छन्। यिनीहरूको अद्वितीय परम्पराको रक्षा, शोध र सम्वर्धन गर्नु सरकारी, गैर सरकारी निकाय, बुद्धिजीवी र प्रत्येक नागरिकको जिम्मेवारीभित्र पर्दछ। अहिलेको नयाँ युवा पिँढीहरूले चाहिँ अब अहिलेका लोकगीतहरू त्यति नगाएको होइन, अब व्यावहारिक रूपमा पनि त्यस्तो चाहिँ अब गाउन लजाउने होइन, नमान्ने जस्तो चुनौतीहरू देखिन्छ। अब त्यो कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो कम्युनिटीबाट चाहिँ हाम्रो समाजबाट चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान आकर्षण देखिन्छ होइन। अहिलेको युवाहरूले चाहिँ भनौँ न लोकगीततिर अलिक निकै नै कम चासो भएको देखिन्छ र यो हाम्रो लागि चुनौती नै देखिन्छ। जस्तो कि अब अहिले युट्युबमा गीतहरू प्रशस्त मात्रामा पाइन्छ, मोडर्न प्रकारका गीतहरू होइन। अब लोकगीत पनि पाइन्छ। अब लोकगीतमा अब जस्तो कि अहिलेको नयाँ युवाहरूलाई अब उफ्रिने अलिकति छुट्टै प्रकारको रमाइलो जोसहरू हुन्छ। त्योमा चाहिँ अलिकति रमाइलो नहुने, तर जस्तो युट्युब मुनिमा पाइएको जुन गीतहरू अब डिजे साउन्ड भएका गीतहरू, विवाहमा पनि प्रायः अब अहिले चाहिँ 50% यता लोकनृत्यमा गएपछि लोकगीततिर गयो भने 50% यता डिजेतिर नाच्ने, यस्तो अब आधुनिक तरिकाले नाच्ने जस्तो यी प्रकारले पनि अलिकति धेरै चुनौतीहरू निम्ताएको देखिन्छ यो अहिलेको सोसाइटीमा। पुरानो पिँढीहरूले जति बजाउँदै आउनुभयो उहाँहरूसँग सीमित भएर, जस्तो हाम्रो चाहिँ अहिले अब कुनै पनि प्रकारको यस्तो अब पाठशालाहरू पनि छैन हाम्रो बाजागाजा सम्बन्धी लोकनृत्य लोकबाजाहरूसम्म सिकाउने जस्तो क्लासहरू पनि छैन। त्यस कारणले पनि अब यो सन्थाल समुदायमा चाहिँ अब यो लोप हुने अवस्थामा देखिन्छ। तर अब अहिलेको यो जुन मोडर्न सोसाइटी अनुसार हेर्दाखेरि चाहिँ अब यो अहिले यसरी नै आउने दिनमा पनि अब यसरी संरक्षण गरेन भने अहिलेको नयाँ पिँढीहरूले पनि यो अब लोकबाजा सम्बन्धी ध्यान नदिएर अथवा यो नसिक्दै अथवा आफ्नो व्यावहारिक रूपमा प्रयोग नगरेपछि चाहिँ बिस्तारै लोप हुने अवस्थामै देखिन्छ यो चाहिँ हाम्रो। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्ना सुझावहरू अवश्य पठाउनुहोला। यिनै सामग्रीका साथ स्रष्टा र सिर्जना युनिटलाई आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।